तपाईहरुमध्ये कोही मुक्तिनाथ जानुभएको छ? नेपालको जुन मुस्ताङ जिल्लामा पर्दछ मुक्तिनाथ एकदमै पवित्र धाम तीर्थको लागि भनेर मुक्तिनाथ यदि यहाँहरु जानुभएको छ भने यहाँहरुले नोटिस गर्नुभएको होला। ठ्याक्कै मुक्तिनाथ भगवानको मन्दिरको परिसरमा दुईटा कुण्ड छ, एउटा पाप कुण्ड र अर्को पुण्य कुण्ड। अब यो दुईटा कुण्ड किन छ भन्ने विषयमा एउटा ठूलो गहिरो फिलोसफी छ। म त्यो फिलोसफी तपाईहरुलाई अलिकति इन्ट्रेस्टिङ तरिकाले म शेयर गर्न जाँदैछु। प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। तपाईहरु ध्यान दिएर सुन्नु होला। सो पाप कुण्ड छ र पुण्य कुण्ड छ, दुईटा कुण्ड छ। अब जो तीर्थयात्रीहरु मुक्तिनाथमा जानुहुन्छ उहाँहरुले यो दुईटै कुण्डमा नुहाउनुहुन्छ। पाप कुण्डमा पनि नुहाउनुहुन्छ र पुण्य कुण्डमा पनि नुहाउनुहुन्छ। अब पाप कुण्डमा नुहाउनु भनेको त पाप पखाल्नु, आफूले जीवनमा गरेका अनेकौं किसिमका दुष्कर्म छन्, पाप कर्म छन्, त्यो पाप कर्म पखाल्नु। जस्तै हामी गंगा जान्छौं, तीर्थ जान्छौं, यमुना। अब यो स्नान गरेर नुहाएर पाप कट्टा हुन्छ कि हुँदैन, पखालिन्छ कि पखालिदैन भन्ने कुरामा अब विश्वास गर्ने नगर्ने त्यो चाहिँ तपाईहरुको हातमा। तर संसार सबै विश्वासमा अडिएको छ। हेर्नुस्, यदि विश्वास गरिन्छ भने सबै कुरा छ, विश्वास गरिन्न भने केही पनि छैन। सो त्यो विश्वास गर्ने नगर्ने कुरा चाहिँ म तपाईहरुको हातमा छोड्दिन्छु। एनीवे, मुक्तिनाथमा पाप कुण्डमा गएर मानिसहरू स्नान गर्दछन् र पाप पखाल्ने विश्वास गर्दछन्। र पाप कुण्डमा त नुहाउनु स्वाभाविक हो, पाप पखाल्नु त स्वाभाविक हो। तर फेरि गएर पुण्य कुण्डमा पनि नुहाइन्छ। अब पुण्य कुण्डमा नुहाउनु चाहिँ किन? पाप कुण्डमा नुहाउनु त पाप पखाल्नका लागि, र फेरि पुण्य कुण्डमा किन नुहाउनु त? पुण्य पखाल्न। मान्छेहरू त पुण्य कमाउनु पर्छ भन्छन्, पुण्य कमाउनु पर्छ, दान गर्नुपर्छ, तीर्थ गर्नुपर्छ, अनेकौं पुण्यहरू आर्जन गर्नुपर्छ, गरिब दीन दुखीहरूलाई सेवा गरेर पुण्यवान बन्नुपर्छ भन्ने विश्वास मान्छेको हुन्छ। पाप चाहिँ गर्नुहुन्न, पाप त पखाल्नुपर्छ, पापबाट बच्नुपर्छ भन्छन्। पाप पखाल्नु ठिक हो, सही हो, प्रत्येक धार्मिक मतले पाप पखाल्नु भन्छ। तर यहाँ त पुण्य पनि पखाल्नु भनिएको छ, पुण्य पनि नराख्नु। त्यसकारणले गर्दाखेरि पाप र पुण्य दुवै त्यहाँ पखालिन्छ। अब यो पुण्य चाहिँ किन पखालिन्छ भन्ने प्रसंगमा म तपाईहरुलाई बताउन चाहन्छु। ध्यान दिएर सुन्नु होला। शास्त्रमा बताइएको छ, यदि हामीहरू यो भवबन्धनबाट, यो भौतिक जगतबाट, यदि हामीहरू यो जन्म मृत्युको जुन बन्धन छ, यो बन्धनबाट मुक्त भएर कहिले पनि जन्मनु मर्नु नपर्ने भगवानको दिव्य आध्यात्मिक वैकुण्ठ धाम गोलोक वृन्दावन धाम जान चाहन्छौं भने हामीहरूले यो पाप र पुण्य दुवैलाई त्यागेर पाप र पुण्य भन्दा माथिको दिव्य स्तर प्राप्त गर्नुपर्दछ। याद गर्नु होला, पाप र पुण्य दुवैलाई त्यागेर पाप र पुण्य भन्दा माथिको दिव्य स्तरलाई प्राप्त गर्नुपर्दछ। तब मात्रै हामी यो भवबन्धनबाट मुक्त हुन सक्छौं, भवसागरबाट। भनिएको छ, पापको फलस्वरूप मानिस अधम लोकहरू, नरक लोकहरूमा जान्छ र पुण्य फलको प्रभावले मानिस स्वर्ग लोकतिर जान्छ, जसलाई उच्च लोक भनिन्छ। याद गर्नु होला, पापको फलले मानिस नरक लोकमा जान्छ भने पुण्यको फलले मानिस स्वर्ग लोकमा जान्छ। तर प्रभुपादजीले एकचोटि बताउनु भएको थियो, एभ्री गुड एन्ड ब्याड इन दिस मटेरियल वर्ल्ड इज ब्याड। यो भौतिक जगतमा भएका जति पनि राम्रा र नराम्रा कुराहरू सबै नराम्रा हुन्। भन्न खोजेको भौतिक इन्भाइरोमेन्ट भित्र भएका राम्रा र नराम्रा सबै कुराहरू भौतिकताले मुछिएका हुन्छन्। राम्रो कुरा पनि भौतिक नै हुन्छ, नराम्रो कुरा पनि भौतिक नै हुन्छ। सो त्यसकारणले यो भौतिक वातावरण भित्रको राम्रो र नराम्रो सबै कुरालाई मान्छेले उछिनेर, त्यसलाई नागेर दिव्य भगवानको भक्ति प्राप्त गर्नु पर्दछ। हेर्नुस्, तब मात्रै मानिस निस्त्रय गुण्य भन्दछ। निस्त्रय गुण्य भनेको यो 3 गुणहरूबाट बाहिर निस्कन सक्दछ। मानिस स्वर्गमा जाला पुण्यको प्रभावले, आफ्नो जीवनमा आर्जन गरेको पुण्यहरू छ नि, पुण्य राशिहरूको प्रभावले स्वर्गमा जाला। केही समय त्यहाँ रमाउला, सुरा र सुन्दरीहरूसँग त्यहाँ खुसी भएर बस्न सक्ला, भोग गर्न सक्ला। तैपनि निश्चित समय अवधि, र त्यो समय यति छिटो बित्दिन्छ किनभने स्पेस एन्ड टाइमको रिलेटिभिटी कन्सेप्ट हुन्छ। त्यहाँको टाइम एकैछिन बितेको जस्तो लाग्छ। र पुण्य फलको प्रभावले प्राप्त गरेको स्वर्गीय सुख पनि नष्ट भएर जान्छ र फेरि हामी यही भौतिक वातावरणमा खस्नु पर्दछ। र पापको फलस्वरूप हामी जुन नरक लोकहरूमा जान्छौं, विश्वास नगर्नु होला, धेरैले फेरि हेल, हेभेन, अहिले त प्राय मानिसहरूको कन्सेप्ट आफ्नै किसिमको कन्सेप्टहरू बन्न थालेको छ। तर एनीवे, विश्वास गर्नेहरूको लागि मैले भनिरहेको छु, जब मानिस आफ्नो पापको फलस्वरूप नरक जान्छ त्यो त भयानक स्थिति भइहाल्यो।
त्यसको स्थिति त अब कति कष्टदायी हुन्छ भन्ने कुरा। एनिवे, स्वर्ग र नर्क त्यो दुवै यही भौतिक जगतभित्रको परिधि एटमोस्फियरमा पर्दछ, जहाँ गए पनि मान्छे अन्ततः यही भौतिक जगतमा घुमिरहन्छ। त भक्ति जीवनको मुख्य उद्देश्य के हो भन्दा यो स्वर्ग र नर्कको बन्धनबाट, यो भौतिक जगतको यो प्रपञ्चबाट बाहिर निस्क, यो ब्रह्माण्डबाटै बाहिर निस्क र यस्तो ब्रह्माण्डमा जाऊ, यस्तो आकाशमा जाऊ जसलाई स्पिरिचुअल स्काई भनिन्छ। त्यो आध्यात्मिक हुनेछ। त्यहाँ यो भौतिक जगतको कुनै पनि क्लेश, कुनै पनि परिवर्तन र कुनै पनि दुःख कष्टको त्यहाँ उपस्थिति हुँदैन। त्यो नितान्त अभौतिक हुन्छ र त्यहाँ नितान्त भौतिक जगतमा भएका कुनै पनि दुर्गुणहरूले युक्त हुँदैन। इम्प्युरिटिज भन्छ नि, यो संसारको इम्प्युरिटिजहरू त्यो ठाउँमा हुँदैन र त्यसैलाई वैकुण्ठ, वैकुण्ठ कुण्ठ नभएको ठाउँ भएर वैकुण्ठ भनिएको। भगवान श्रीकृष्णको दिव्य धाम, यसलाई दिव्य लोक भनिन्छ। सो मान्छेले पुण्य र पाप यो दुवै कुरालाई पखाल्नुपर्छ संसारमा। ऊ स्वर्ग जाने पनि होइन, नरक जाने पनि होइन, किनभने दुवै बन्धनकारी छ। स्वर्ग गए पनि बन्धन छ, नरक गए पनि बन्धन छ। अन्ततः यही भौतिक जगतमा घुम्नुपर्छ। तर जब मान्छे स्पिरिचुअल वर्ल्डमा जान्छ त्यसपछि भने ऊ यो संसारमा फर्केर आउनु पर्दैन। सो त्यसलाई ट्रान्सेन्डेन्टल भनिएको छ, त्यसलाई दिव्य भनिएको छ र त्यो दिव्य स्तर तब मात्र प्राप्त गर्न सकिन्छ। त्यहाँ त्यो पनि भनिएको छ जब मान्छेले होइन चाङका चाङ पुण्य राशि एकट्ठा गरेको छ। धेरैभन्दा जन्म जन्मदेखि भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ, बहुनाम जन्म नामन्ते ज्ञानवानवम प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। जसले धेरै धेरै जन्ममा धेरै भन्दा धेरै ज्ञान आर्जन गरेको छ। धेरै धेरै जन्म, एक जन्म मात्रै होइन, धेरै धेरै जन्ममा संकलन गरेको ज्ञानको जिस्ट भनेको नै कृष्ण सर्वेसर्वा हुनुहुँदो रहेछ, उहाँ नै मेरो एकमात्र शरण हुनुहुँदो रहेछ भनेर यो जीवले बुझ्दछ। जो पाए त्यसले बुझ्न सक्दैन। यो सबैको लागि पनि होइन, त्यसको लागि ब्याङ्क ब्यालेन्स हुनै पर्छ, स्पिरिचुअल ब्यालेन्स। त्यसै गरी भगवत गीता 7.28 मा भगवान श्रीकृष्ण बताउनुहुन्छ, येषां तु अन्तगतां पापं जनानां पुण्यकर्मणां ते द्वन्द्व मोह निर्मुक्तं भजन्ते मां दृढव्रतः। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कयौं जन्मको पाप राशिहरू नष्ट भएपछि र कयौं जन्मको पुण्य राशिहरू एकट्ठा भएपछि तब मात्रै भजन्ते माम दृढव्रता, तब मात्रै त्यो आत्माले भगवान श्रीकृष्णको नामको भजन दृढ व्रतका साथ गर्दछ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। तब मात्रै भगवान श्रीकृष्णले भन्नुभएको छ, भगवान श्रीकृष्णको नाम दृढताका साथ, विश्वासका साथ, अठोटका साथ तब मात्र जप गर्ने शक्ति प्राप्त हुन्छ मानिसलाई। जब उसले करोडौं जन्मको पुण्य राशि इकट्ठा गरेको छ र करोडौं जन्मको पाप राशि नष्ट गरेको छ। यो मैले भनेको होइन, भगवत गीतामा स्वयं भगवान श्रीकृष्णले भन्नुभएको छ, यहाँहरू आफै पढ्न सक्नुहुन्छ। सो पुण्य कमाउने भनेको इनफ्याक्ट पुण्य यो संसारमा बन्धनकारी छ, तैपनि मान्छेले पुण्य कमाउनु पर्छ। किन? पुण्य कमाउँदा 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 जन्मौं जन्मको पुण्य राशिको आर्जनले एक जन्म यस्तो जन्म पाइन्छ कि साँच्चै यो भवसागरबाट मुक्त हुने उपाय प्राप्त गरिन्छ, भगवान श्रीकृष्णको चरण प्राप्त गरिन्छ। तर पुण्य गरी भन्दैमा अब यो भौतिक संसारबाट मुक्त भई भनेर सोच्नु यो गलत हो। जसरी हामी इँटा लगाएर हामी घर बनाउँदै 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 जान्छौँ, कम्प्लिट भइसक्यो हुँदैन, तर इँटा लगाइरहेका छौँ, तर फाइनली एक दिन त्यो समय आउँछ घर कम्प्लिट हुन्छ। सो त्यही भएर पुण्य पनि त्यो इँटा समान हो, लगाउँदै लगाउँदै जाँदा जाँदा एक दिन हाम्रो जीवन सार्थक बन्दछ। त्यसैले श्रीमद् भागवतमा एउटा कुरामा विशेष स्ट्रेस दिएको छ, त्यो के हो भने तपाईहरुले जीवनमा जति पनि पाप र पुण्य कर्म गर्नुभयो अब त्यसको चिन्तन गर्न छोडिदिनुस्। तपाई टेन्सन नलिनुस् तपाईले जीवनमा कति धेरै पाप गर्नुभयो भनेर, टेन्सन नलिनुस् र तपाईहरु मक्ख पनि नपर्नुस् मैले जीवनमा यति धेरै पुण्य कमाएँ भनेर। पाप र पुण्यको चिन्तन गर्न छोडिदिनुस्। एउटा कुराको चिन्तन भने हरदम गरिरहनुस् कि तपाई भगवान कृष्णको भक्त बन्नुभएको छ कि छैन। श्रीमद् भागवतको एउटा श्लोकमा तपाईहरुलाई सुनाउन जाँदैछु। कलेर दोषो निधि राजन अस्तिहि एको महत् गुणान कीर्तनात् एव कृष्णस्य मुक्त संग परम ब्रजे। यो कलियुगमा पाप र पुण्यको चिन्तन गरेर बसेर कामै छैन, किनभने हर कुरामा पाप छ, हर कुरामा
मान्छे पापबाट मुक्त हुन सक्दैन, उसलाई बोल्दा बोल्दै पाप लागिरहेको हुन्छ, हिँड्दा हिँड्दै उसबाट कति पाप भइरहेको हुन्छ। त कलियुगमा मान्छेले अब यो बाई डिफल्ट पाप र पुण्यको युग हो होइन, पुण्य भन्दा नि पापको युग हो। यो युगमा आएर मैले यति पाप गरेँ उति पाप गरेँ भनेर पापको लिस्ट बनाएर चाहिँ आफ्नो दिन खर्च गरेर आफ्नो समय खर्च गरेर के काम, व्हाट्स द गेम। सो परीक्षित महाराजलाई सुखदेवजी महाराज बताउनुहुन्छ कलि त दोषै दोषको पापै पापको युग हो महाराज, बच्नै सकिँदैन। तर एउटा कुरा मात्रै महान छ, अस्ति एको महात गुणान कीर्तनादेव कृष्णस्य मुक्त संग परम गजे। केवल कृष्णको नामको जसले जप गरिरहेको छ, कीर्तन गरिरहेको छ, ऊ मात्रै मुक्त हुन्छ, मुक्त संग परम गजे, ऊ मात्रै मुक्त हुन सक्छ। फर्मुला बताइसक्यो। पाप र पुण्यको चिन्तन गरेर बसिरहने, मैले यो पाप गरेँ त्यसको प्रायश्चित के गर्ने हो, यो पुण्य गरेँ त्यसको फल कसरी भोग्ने हो भनेर यदि कोही त्यस्तो चिन्तन गरेर बस्छ भने वास्तवमा उसले गलत ठाउँमा आफ्नो बिजनेस गरिरहेको छ। भन्न खोजेको मार्केटै नभएको ठाउँमा उसले चाहिँ आफ्नो पसल मार्ट खोलेर राखेको छ। द्याट इज ब्याड आइडिया। गुड आइडिया इज जुन ठाउँमा प्रफिट छ त्यही ठाउँमा जानु। सो प्रफिट भनेको के हो, भगवानको नाम बाहेक यो कलियुगमा अरू कुनै पनि शक्ति छैन, अरू केहीबाट पनि मुक्ति प्राप्त गर्न सकिँदैन। पाप र पुण्यको चिन्तनलाई दिमागबाट हटाइदिउँ, मबाट कृष्णको नाम कति जप भइरहेको छ यो मात्र टेन्सन लिउँ। हरे कृष्ण। थ्याङ्क यू श्री राधे।